नमस्कार। यहाँहरु समक्ष मैले आज एउटा प्रश्न लिएर आएको छु। एउटा टेन्ट 10 वटा दुई फरक रङका त्रिभुजाकार कपडाका टुक्राहरू जोडेर बनाइएको छ। प्रत्येक टुक्राको नाप 101 सेन्टिमिटर, 101 सेन्टिमिटर र 40 सेन्टिमिटर छन्। यदि सो टेन्ट बनाउन चाहिने कपडाको जम्मा खर्च 79200 पर्छ भने 1 cm स्क्वायर कपडाको मूल्य पत्ता लगाउनुहोस् भनेर भनेको छ। यस्तो अवस्थामा हामीले एउटा त्रिभुजाकार टेन्ट हामीले चाहिँ बनाउनु पर्छ र हामीले बनाएका छौं। यहाँ प्रश्नमा हेर्ने हो भने यो जुन 10 वटा भाग छन् 1 2 3 4 5 6 7 8 9 10 र यसमा 5 वटा भागलाई मैले कलर गरेको छु र 5 वटा भाग कलर गरिएको छैन र यस्तो त्रिभुजाकार टेन्ट बनाइएको छ र यसमा के छ भने प्रत्येक त्रिभुजाकार जुन 10 वटा यहाँ कपडाहरू 10 वटा त्रिभुजाकार कपडाहरू मिलाएर जुन एउटा छाता आकारको जुन टेन्ट बनाइएको छ त्यसमा प्रत्येक जुन टुक्राहरू छन् यो टुक्राहरू हामीले हेर्ने हो भने यो यसलाई हामीले यस्तो पनि बनाउन सक्छौं। जस्तै यो प्रत्येक टुक्रालाई हामीले लिने हो भने यस्ता खालका त्रिभुजाकार टुक्राहरू छन्। यसको नाप 101 सेन्टिमिटर छ, यो पनि 101 सेन्टिमिटर छ र यो 40 सेन्टिमिटर छ। यस्तो खालका 10 वटा कपडाका टुक्राहरू त्रिभुजाकार कपडाका टुक्राहरू जोडेर यो टेन्ट बनाइएको छ र अब हामीले हेर्ने हो भने यो एउटा कपडा को क्षेत्रफल हामीले निकाल्नु पर्छ। एउटा त्रिभुजाकार कपडाको क्षेत्रफल जसमा हामीले दुईवटा मेथडबाट निकाल्न सक्छौं। एउटा त हाम्रो यो तीनवटै भुजाहरू दिएको अवस्थामा हामी यो जुन फर्मुला छ हाम्रो अंडर रूट यस यस माइनस ए यस माइनस बी यस माइनस सी भन्ने फर्मुलाबाट पनि हामी यो ट्रायंगलको एरिया निकाल्न सक्छौं भने अलि सजिलो के छ भने यसमा दुईवटा भुजाहरू बराबर छ। यो भुजा र यो भुजा बराबर छ र यो भुजा बराबर छैन। यसरी दुईवटा भुजाहरू बराबर भएको अवस्थामा हामीले त्रिभुजको क्षेत्रफल समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्रबाट हामीले निकाल्न सक्छौं। जस्तो यो बराबर भुजालाई हामीले ए मानौं, त्यस्तै जुन बराबर भुजा छैन त्यसलाई हामीले बी मान्ने हो भने यो त्रिभुजको क्षेत्रफल हामीले समद्विबाहु त्रिभुजको क्षेत्रफल को सूत्र लगाएर हामीले गर्न सक्छौं। ल हेरौं यहाँ यहाँ त्रिभुजाकार कपडाको संख्या 10 वटा छ र 10 वटामा जस्तै प्रत्येक टुक्राको चाहिँ साइज हामीलाई दिएको छ। यो अनुसार एउटा टुक्राको क्षेत्रफल ए इक्वल टु हामीले लिन सक्छौं यसमा b/4 √4a स्क्वायर माइनस b स्क्वायर, जसमा हामी समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र हो यो। यसमा बराबर भुजालाई हामी a र जुन बराबर छैन त्यसलाई b ले जनायो भने त्यो समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ b/4 √4a स्क्वायर माइनस b स्क्वायर। यसमा लगेर भ्यालु राखौं। b भनेको हाम्रो 40 छ, 40/4 √4 इन्टु a भनेको 101 छ, यसको होल स्क्वायर माइनस b भनेको हाम्रो 40 छ, 40 को स्क्वायर। यसलाई हामी क्यान्सल गर्यो भने 10 टाइम्स जान्छ, यो भयो 10 अनि √4 इन्टु अब 101 को हामी स्क्वायर निकालौं। 101 को स्क्वायर हुन्छ यो भयो 10201 माइनस 40 को स्क्वायर भनेको 1600 अनि यो भयो 10 अनि यसलाई मल्टिप्लाई गरौँ। यो भयो 40804
-1600। अब यसलाई हामी यसरी हेरौँ, अनि यो 10 नै भइहाल्यो। अनि √ओभर हामी योबाट यसलाई हामी सब्ट्र्याक्ट गरौँ, घटाउँ। यसरी घटाउँदाखेरि 4 बाट 0 4, त्यसपछि यो 0 बाट 0 0, त्यसपछि यो 8 बाट 6 गर्दा 2, त्यसपछि यो भयो 193, यो भयो हाम्रो 39204। र यसको हामी रुट निकालौँ, 10 इन्टु यसको रुट निकाल्यो भने 198 हुन्छ। र यो दुईटालाई मल्टिप्लाई गर्यो भने 1980, यो CM स्क्वायर भयो। भन्नाले यो जुन टेन्ट 10 वटा त्रिभुजाकार कपडाको टुक्रा मिलेर बनेको छ र एउटा त्रिभुजाकार कपडाको क्षेत्रफल कति निस्क्यो भन्दाखेरि 1980 CM स्क्वायर निस्क्यो भने अब हामीले 10 वटा त्रिभुजाकार कपडाको क्षेत्रफल A इक्वल टु यो भयो 10 इन्टु यो भयो एउटा त्रिभुजाकार कपडाको क्षेत्रफल यो भयो हाम्रो 10 इन्टु एउटा त्रिभुजाकार कपडाको क्षेत्रफल भनेको हाम्रो छ 1980। र यो दुईटा मल्टिप्लाई गर्यो भने यो भयो 19800 CM स्क्वायर हैन। यो हाम्रो के भयो भने यो यसको पुरै क्षेत्रफल 10 वटा कपडाको त्रिभुजाकार कपडाको क्षेत्रफल भनेको हाम्रो 19800 CM स्क्वायर भनेर निस्क्यो। अब यहाँ अर्को कुरा के दिएको छ भने यदि सो टेन्ट बनाउन चाहिने कपडाको जम्मा खर्च 79200 भनेको छ हैन। अब यहाँ हामीलाई फेरि दिएको छ अगेन हैन, जम्मा खर्च हामीलाई दिएको छ जसलाई हामीले टी ले जनाउँछौँ। यो टी भनेको हाम्रो दिएको छ रो हैन, यो भयो 79200। र अर्को कुरा हामीलाई भनेको छ भने 1 CM स्क्वायर कपडाको मूल्य पत्ता लगाउनुहोस् भनेको छ। प्रति वर्ग सेन्टिमिटर कपडाको मूल्य भनेको छ। त्यो भनेको हाम्रो के हो त भन्दाखेरि कस्ट हो। त हामीले निकाल्नु पर्ने भनेको प्रति CM स्क्वायर कपडाको मूल्य जसलाई हामीले C भनेर भन्छौँ, यो इक्वल टु R। र यसको अवस्थामा हामीले एउटा फर्मुला एप्लाई गर्छौँ। हामीलाई थाहा छ T इक्वल टु C इन्टु A। मैले योभन्दा अघिल्लो भिडियोमा पनि यस बारेमा यहाँहरूलाई बताएको थिएँ। T इक्वल टु C इन्टु A हुन्छ। और यो C को भ्यालु निकाल्न पर्यो भने C इक्वल टु T अपन A। और यो C गर्यो भने यो A अर्कोतिर शिफ्ट हुन्छ, यो T को डिभाइडमा जान्छ। त यो भयो C इक्वल टु T भनेको हाम्रो जम्मा खर्च भनेको कति छ भन्दा 79200 अपन A भनेको एरिया हाम्रो निस्केको छ 19800। त यसलाई डिभाइड गर्यो भने therefore यो भयो C इक्वल टु यो हुन्छ 4 हैन। यो प्रति CM स्क्वायर कपडाको मूल्य हो, त्यसकारण यो रुपैयाँमा हुन्छ रु। अब हामी लेख्न सक्छौँ अतः 1 CM स्क्वायर कपडाको मूल्य रु 4 रहेछ भनेर यसलाई हामीले एन्सर लेख्न सक्छौँ। र फेरि एकचोटि पुनः यहाँ हेरौँ, यो टेन्ट बनेको छ, यो टेन्ट 10 वटा त्रिभुजाकार कपडाको टुक्राहरू मिलेर बनेको छ। र सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने 10 वटा टुक्राहरू मिलेर बनेको छ भने एउटा टुक्राको क्षेत्रफल हामीले निकाल्नुपर्छ।
र एउटा टुक्रा हामीले यसरी यहाँबाट बाहिर निकाल्यौँ भने एउटा टुक्रा भनेको यस्तो खालको त्रिभुज बन्छ जसमा दुईवटा भुजाहरू बराबर छ। दुईवटा भुजाहरू बराबर भएको अवस्थामा हामीले समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्रको युज गर्छौँ। अब यहाँहरूले समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र प्रयोग नगरेर एउटालाई ए अर्कोलाई बी र अर्कोलाई सी प्रयोग गरेर हामी रुट ओभर यस माइनस ए यस माइनस बी यस माइनस सी भन्ने सूत्रको प्रयोग गरेर पनि हामीले यो क्षेत्रफल निकाल्न सक्छौँ। र मैले चाहिँ यहाँ समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्रको प्रयोग गरेर यहाँ मैले क्षेत्रफल निकालेको छु, जसमा यो बराबर भुजालाई ए र जुन बराबर छैन त्यसलाई बीले जनाइयो भने समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ b/4 रुट ओभर 4a² माइनस b²। त एउटा टुक्राको क्षेत्रफल हामीले यो भ्यालु यसरी सब्स्टिट्युट गरेर निकाल्दाखेरि यो निस्क्यो 1980 cm² भयो भने त्यो टेन्ट बनाउन 10वटा त्यस्ता उही र उत्रै खालका 10वटा टुक्राहरूको प्रयोग भएको छ भने 10वटा त्रिभुजाकार कपडाको क्षेत्रफल हुन्छ 10 इन्टु यो 10वटा एउटाको चाहिँ 1980 भयो भने यसको चाहिँ 10वटा त्रिभुजाकार कपडाको चाहिँ क्षेत्रफल निस्क्यो 19800 वर्ग सेन्टिमिटर निस्क्यो। अनि हामीलाई प्रश्नले भनेको छ टेन्ट बनाउनलाई जम्मा खर्च चाहिँ 79200 लाग्छ भनेको छ। जम्मा खर्चलाई हामीले टीले जनाउँछौँ र क्यापिटल टीले जनाउँदा टी इक्वल टु 79200 भयो भने अर्को कुरा 1 cm² कपडाको मूल्य भनेको छ प्रति वर्ग सेन्टिमिटर कपडाको मूल्य भनेको जसलाई हामीले सी भनेर भन्छौँ। सी हामीले सी को भ्यालु निकाल्नु छ भने हामीले यहाँ फर्मुला युज गर्छौँ। हामीलाई थाहा छ टी इक्वल टु सी इन्टु ए र सी निकाल्नको लागि एलाई अर्कोतिर शिफ्ट गर्नुपर्छ टी/ए र यसरी टी र ए को भ्यालु यसरी हामीले राख्यौँ भने सी इक्वल टु 4 रुपैयाँ भयो। भन्नाले 1 वर्ग सेन्टिमिटर कपडाको मूल्य कति रहेछ भन्दा रु 4 रहेछ।